सो गाइज आज हामी लिएर आएको छौँ है एउटा म्युजिकल ग्याजेट हो। हामीले पहिला पनि 2-4वटा म्युजिकल ग्याजेट गरेको छौँ है, मिडी प्लेयरहरू अनि एउटा दुईवटा किबोर्ड पनि गरेको छौँ पास्टमा। सो फर्स्टमा यसको मोडल नम्बर छ, यो एकदम पपुलर मोडल नम्बर हो है, SA77 भनेको। अनि यो चाहिँ इन्डियन मेड हो, इन्डियन भेरिएन्ट हो। सो यसमा इन्डियन टोन टाइपको पनि छ सेटिङहरू है। अब चाहिँ यसको प्राइस कति हो भन्दा नेपालमा 6700 मा विथ एडेप्टर बेचिरहेछन् होइन। अनि एडेप्टर पनि तपाईँलाई त्यही 200 रुपियाँवाला मात्र आउँछ, नथिङ ग्रेट अर नथिङ ब्याड होइन। 200-250 वाला एडेप्टर आउँछ जुन 9 भोल्टको 1 एम्पियरले तपाईँको रन हुन्छ यो है त। डिभाइस ठुलो भए पनि, ठुलो देखे पनि चाहिँ 1 एम्पियरले रन हुन्छ। अनि मेरो चाहिँ यो साथीले लिनुभएको मैले भन्दा पनि 6300 रुपिज है यसको प्राइस चाहिँ। गिटार सपबाट लिनुभएको, साथीको सपबाट साथीले नै लिनुभएको है त। अनि यो प्रोडक्ट चाहिँ अब कुनै पनि वेमा कुनै पनि सेलरबाट स्पोन्सर चाहिँ होइन है, अफकोर्स है। अनि यस प्रकारको आथ्यो। यसमा एउटा प्लास्टिक पनि थियो, बट मैले चेक गर्दाखेरि यसमा भएको एउटा ऱ्यापिङ फाल्यो, नत्र यति नै आउँछ डब्बामा। अनि बन्च अफ म्यानुअल छ है त। डब्बा यस प्रकारको छ है, डब्बा हेर्न सक्नुहुन्छ। लेफ्ट राइट तपाईँको फ्रन्ट यस्तो छ, अगाडितिर यस्तो छ, यसको साइडतिर हेर्न सक्नुहुन्छ है। अब कता राखिदिउँ, योमा यसो राखिदिउँ सो द्याट यो प्रडक्ट हो भन्ने चाहिँ डिस्प्ले भइरहन्छ गरेर नदेख्यो पनि। अनि यस प्रकारको छ यी। पछाडि यस्तो छ 6वटा डबल ए ब्याट्रीले यो रन हुन्छ है, एकदमै टेन्सन छैन। अनि यसको एडभान्टेजेस प्रोज एन्ड कन्सतिर हामी जान्छौँ। पछाडि क्यासियोको ब्रान्डिङ छ, लेखेको छ यस वी बिलोङ टु अ जेन्युइन ब्रान्ड। अनि यो ब्रान्ड यो चाहिँ कम्प्यारिटिभली सस्तो पनि हो है, तर इन्डियामा किन्दाखेरि यसलाई धेरै सस्तो पर्छ है त गाइज। फर इक्जाम्पल है, मैले यो amazon.in साथीसँग मैले मगाएको थिएँ है त। यो यसको एक स्टेप तलको भेरिएन्ट हो, तर विथ सिमिलर फिचर, नट द सेम फिचर बट सिमिलर फिचर। अनि कलर पनि मिठो। 2000 आइसीमा तपाईँको सेलमा किनेको थिएँ जम्मा 3200 मा। यो यसलाई नै यहाँ 5055 बेचिरहेछन् है त, लगभग 5000 सम्म बेचिरहेछन् कि यसलाई। पहिला चाहिँ बेचिरहेको थिएँ 1 वर्ष पहिलाको रेट अनुसार है। अब यसलाई 6500 यहाँ पऱ्यो भनेपछि मैले चाहिँ साथीले साइज ल्याउन नमिलेर चाहिँ मैले यो नकिनेको। त्यतिखेर यो पनि एभाइलेबल थियो फ्लिपकार्टमा। यस्तो साइज कम्पेरिजन गर्नुपर्दा यो छ है त, यस्तो छ। अनि यसमा तपाईँको खालि तपाईँको 7-8वटा की एक्स्ट्रा छ कि, यहाँबाट एउटा नोटेसनको सेट एक्स्ट्रा आउँछ क्या तपाईँको, यबदेखि फेरि अर्को यबको पोइन्टसम्म। त्यसको मतलब मेरो यो किबोर्ड चाहिँ यो नोटबाट सुरु छ क्या, आई मिन यहाँबाट सुरु छ, यहाँको यफबाट चाहिँ सुरु छ है त। अनि यसमा एउटा फरक कुरा चाहिँ, अब यो डाइरेक्ट यो किनेको भए त त्यो फरक कुरा थाहा हुन्थेन होला। यसको क्वालिटी अलिकति विक छ क्या यसको भन्दा, बिल्ड क्वालिटी चाहिँ है। बिल्ड क्वालिटी पछाडिको यो यता हेर्दा पकड हुन्छ नि जुन यसको यो फर्म फ्याक्टर चाहिँ है, एकदमै यसको चाहिँ एकदमै उ छ क्या, कमजोर छ। अनि यसको र यसको स्पिकर चाहिँ सेम छ। यो ठुलो देखे पनि यसमा ठुलो स्पिकर चाहिँ रहन्छ प्रोभ्याबली। हामी सुन्दाखेरि चाहिँ त्यस्तो डिफ्रेन्ट ऊ चाहिँ आएन कि, यसको र यसकोमा त्यस्तो फरक आएन। फुल भल्युम गर्दा सेम सुन्ने दुइटैको है त। अनि जस्तै हामीलाई थाहा छ कि मैले यसलाई मोडिफाई गरेर 18650 ब्याट्रीले चल्ने बनाएको छु है त। अब हेरौँ त, यति यो मोडिफाई नभएको अवस्थामा चाहिँ कतिवटा ब्याट्री लाग्थ्यो भन्दा 6वटा ब्याट्री लाग्थ्यो है त। यसको कम्पार्टमेन्ट हामी खोलौँ, यसको कम्पार्टमेन्ट हामी खोलेर हेरौँ न है। सो मेरो साथीले पनि यस्तै मोडिफाई गरिदिनु हजुरको जस्तै भन्नुभएको छ मलाई होइन, मेरो जस्तै मोडिफाई गरिदिनु भन्नुभएको छ। यत्रो धेरै ब्याट्री लाग्छ यो है, हेर्न सक्नुहुन्छ 6वटा डबल ब्याट्री लाग्छ। तपाईँले ड्युरासेलकै किन्नु भएर 100 रुपियाँ जोडी पक्ड्नु भयो भने पनि 300 रुपियाँ लाग्यो। अनि तपाईँको खर्च भयो भनौँ न, बट रिचार्जेबलले चाहिँ केही न केही तपाईँको पैसा बचाउँछ होइन। मैले त्यो अरू भिडियोमा मैले भनिदिइसकेको छु कसरी हो यो डिआइवाई गर्ने भनेर पनि। यसमा पनि डिआइवाई हामी गरिन्छ नयाँ हालतमा नै है। अनि यस प्रकारको छ। अनि यसमा र यसमा मेजर फरकहरू भनिदिन्छु, किनभने यो पनि पपुलर सिरिज हो। यो तपाईँले किन्न लाउनु भएको छ भने डेफिनेटली यु हेभ थट अबाउट दिस पनि है। यसको चाहिँ तपाईँको यो चाहिँ तपाईँको हाइट, यो ड्रमहरूको हाइट चाहिँ यसको सानो छ भने यसको ठुलो छ है। यसलाई पनि हामी प्लग इन गरौँ अब चाहिँ है त। हो यसको चाहिँ हाइट ठुलो छ कि यो बटनको चाहिँ,
यो सबै बटनको ड्रम प्याडल मादल तबला होइन वाटेभर यसको चाहिँ हाइट ठुलो छ इभन यसको पनि यतातिर त बदर भएन बट तपाईँले बिटहरू हान्दाखेरि चाहिँ यो गर्न गाह्रो हुन्छ कि एमा चाहिँ है एमा कति स्मुथली हुन्छ किनभने यसको हाइट सानो छ है यसको हाइटै सानो छ हेर्नु है यसको चाहिँ हाइट सानो छ क्या अनि यसको यो बिटहरू तपाईँले ड्रम बिटहरू क्रिएट गर्न चाहिँ यसमा चाहिँ इजी हुन्छ यो सानोवालामा चाहिँ अनि ब्यागमा लिएर हिँड्न मिल्छ यो ब्यागमा लिएर हिँड्न मिल्दैन एडभान्टेजेस अर डिसएडभान्टेजेस भनेर कुरा गर्नुपर्दा अनि यो चाहिँ तपाईँको नर्मल ल्यापटप ब्यागमा चाहिँ म्याक्सिमम 80% 90%को ल्यापटप ब्यागमा यो अटाउँछ मजाले तर तपाईँले घरै मोस्ट अफ द टाइम तपाईँ घरै प्ले गर्नुहुन्छ अब लिएर गइन्न नि त सधैँ भने यो चाहिँ बजेट फ्रेन्डली चाहिँ छ अलिकति राम्रो पनि देखिने होइन धेरै पनि बजाउन मिल्ने खै ट्राई गरौँ खै के भयो केबल हल्लियो कि तार हल्लियो हल्लिरहेको छ कि फेरि है त्यसै यसको यो चाहिँ यहाँबाट सुरु छ क्या अनि साउन्ड सेम हो यसको र यसको कीहरू पनि सेम हो खासै के फरक छैन फरक छ त यो बिल्ड क्वालिटीमा छ क्या यसको बिल्ड क्वालिटी बलियो छ भने यसको अलिक कच्चा लाइट छ क्या हेर्दा जस्तो भारी चाहिँ छैन है यो त्यति मात्रै हो अनि यसमा चाहिँ डिस्प्ले ठुलो पाउनुहुन्छ तपाईँले अनि तपाईँले नोट बजाउँदाखेरि चाहिँ तपाईँको नोटेसन पनि आउँछ नोटेसन देख्न सक्नुहुन्छ है मैले कड बजाउँदा पनि के अनुसार बज्छ यस प्रकारको छ फिलहाललाई अनि किजहरू बलियै छ है गाइज यसको चाहिँ किजहरू चाहिँ खासै यो बजेटमा चाहिँ क्यासियोको एउटा राम्रै ब्रान्डको तपाईँले पाउनुहुन्छ अनि यामाको जस्तो साउन्ड एक्सपेक्ट नगर्नु एमा यो बजेट एकदमै है 6300मा ल्याएको साथीले मेरो है अब तपाईँले अन्त चाहिँ हन्ट गर्नुभयो भने 6500 सम्म पनि पाउन सक्नुहुन्छ होला है विथ एडेप्टर चाहिँ अरू विदाउट एडेप्टर अनि टोन्सहरू छ तपाईँले ड्रमको यो प्याटर्नहरू चेन्ज गर्न सक्नुहुन्छ है तपाईँले एकचोटि प्याटर्न थिच्नु अनि स्टार्ट थिच्नु यसले पछाडि एउटा ड्रम बजाइदिन्छ अनि तपाईँले यो फर्स्टको बिट चाहिँ यति इम्पोर्टेन्ट छ किन इम्पोर्टेन्ट छ भने फर्स्टको बिटमा लगभग सबै गाना हान्न मिल्छ क्या टेम्पो घटाएर बढाएर है त अब म घटाउँछु है ल एमा ड्रम बजाउँछु म एमा किबोर्ड बजाउँछु है त अलि सानो गरेर गरौँ है हल्का टेम्पो घटाम है ल भएन है तर त्यही हो आई मिन कि ड्रम यसैमा नि प्ले हुन्छ तर यो बिटसँग मिलेन मैले चाहिँ त्यो भन्न खोजेको कि तपाईँको टेम्पो घटाएर बढाएर चाहिँ अहिले हामी म्युजिक सिङ्गिङ क्लासिक गरे होइन अनि त्यो गर्न सक्नुहुन्छ यो चाहिँ कसरी फेरि पावर अफ रन गरेपछि रिसेट हुन्छ है यसको चाहिँ तपाईँले एकचोटि प्याटर्न थिच्नु फर्स्टकै बिट हो क्या त्यो एकचोटि प्याटर्न थिचेपछि अफ रन प्याटर्न भन्ने थिच्नु अनि स्टार्ट थिच्नु सुरुमा यो टेम्पोमा छ यो अब खै कति नम्बरको टेम्पोमा चाहिँ देखाएको चाहिँ छैन है अनि चाहिँ घटाउँदै जान सक्नुहुन्छ 7 नम्बर देखाइरहेछ 6 ओ लगे तुमसे मन की लगन लगाने लगे तुमसे मन की लगन लगाने लगे तुमसे मन की लगन लगाने लगे तुमसे मन की लगन जस्तै सानो गराउने अब सेन्टी गाना हो भने अब अरू के छ त यसको एडभान्टेजेस हेरौँ यो प्रडक्ट भन्दा नि हामी यो प्रडक्टको अनबक्सिङ गरिरहेको हो तर कम्पेरिजनलाई मात्र अनि फिचरहरू यही नै हो टोन्सहरू तपाईँको छ यहीँ छ हेर्न सक्नुहुन्छ है टोन्सहरू पनि चेन्ज गर्ने मेथड त्यही हो प्याटर्न लेखेको ठाउँमा चाहिँ तपाईँले टोन चाहिँ बाई डिफल्ट हुन्छ अनि त्यही प्लस माइनस गरेर तपाईँले त्यसमा लैजाने हो क्या प्लस माइनस छ तपाईँले एक दिनमै सिक्नुहुन्छ केही रकेट साइन्स छैन हेर्न है एक दिन 2 दिन त्यसरी सिक्दै जानुहुन्छ ओभर द पिरियड अफ टाइम अनि तपाईँ बिगिनर किबोर्डको लागि चाहिँ यो राम्रै छ म यसलाई चाहिँ
अब इन्डियन करेन्सीको प्राइस फ्याक्टरमा भन्नुपर्दा त 9 आउट अफ 10 दिन्छु, बट नेपालमा अलिकति महँगो पर्ने भएर बजेट फ्याक्टरलाई नि हेरेर म यो प्रडक्टलाई चाहिँ 8 आउट अफ 10 चाहिँ दिन्छु है। मेरो पर्सनल रेटिङ हो है यो चाहिँ। अरू कलरमा पनि एभाइलेबल छ, तर यो कलरमा चाहिँ एभाइलेबल छैन यो है। ग्रेप यो वाला कलर चाहिँ अलि ऊ छ क्या, मजाको, मलाई चाहिँ मनपर्छ यो कलर है। आई हेभ लट अफ थिङ्स यो कलरको चाहिँ मेरो रुममा लेइङ अराउन्ड। हेर्नु न, यहीँ पनि दुईवटा पिके यही कलरको छ, डार्क ग्रिन र यो। तर यो वाला अर्कै अरेन्ज के अरे लाइम येल्लो भनौँ न कि ग्रिन छ क्या यो चाहिँ अलिकति, त्यही भएर यो ग्रिन चाहिँ मलाई मनपर्छ यो किबोर्डको। अनि यो ब्याट्रीमा भन्दा चाहिँ मैले अघि भने जस्तो तपाईँलाई त्यो मोडिफाई गरेर चलाउनु यसको जस्तै है। ब्याट्रीले भन्दा यसकोले मोडिफाई गरेर आयो नि, मोडिफाई गरेर दुईवटा 18650 ब्याट्री, यो केसिङ पाइन्छ 100 रुपियाँमा। एउटा 500को पावर ब्याङ्क किन्नु, फोड्नु, दुईवटा ब्याट्री निकाल्नु है, द्याट्स इट। अनि यो प्रडक्ट के तपाईँको लागि काबिलियत छ त भनेर अब की फ्याक्टरहरू नम्बर 1 की फ्याक्टर भनेको बजेटै हो होइन। अनि कतिवटा की हो, 61 की हो कि 44 की रहेछ, 44 की रहेछ। अनि 4 टोन 5 रिदम प्याटर्न 1 ट्युन 2 पर्क्युसन साउन्ड्स फर इन्डियन म्युजिकले है। अनि यसमा नभएको एमा भएको चाहिँ के छ भन्दाखेरि एमा सितार छ है। एमा यो भेरिएन्टमा सितारको टोन पनि छ है त। लेट्स सी सितार है त। तार निकालिसक्यो मैले ल है। सितार कति नम्बरमा छ है त, लो लेट्स सी। 81 मा सितार छ भने जस्ट प्रेस 8N1 है। नम्बर अलिक कन्फ्युजिङ छ, त्यसपछि सिधै बज्छ ए छुकर मेरे मन को किया तूने क्या इशारा। अझै एक स्टेप बजाउँदा 81 देखि 85 सम्म सितार छ क्या, 84 सम्म सितार छ है त। यस्तै छ है, बिग्रिन्छ कहिलेकाहीँ। अब त्यति किनेर बज्छ। तर मेरो फेभरेट टोनमा बजाउँछु है त। मैले केमा बजाउँछु त म्याक्सिमम टाइम मलाई मनपर्ने है। मैले यो 2 इयर्स ब्याक किनेको, बिफोर कोरोना भनौँ न। अनि 2000 आइसीमा किन्दा त मेरो लागि त बेस्ट प्रडक्ट अफ द इयरै यो थियो। यो जस्तो बेस्ट इन्भेस्टमेन्ट अफ मनी चाहिँ मेरो कुनै अरू ग्याजेटमा चाहिँ भएको थिएन है। बेस्ट भ्यालु फर मनी के, प्राइस जस्टिफाई पिक लेभलमा गरेँ। अन्ली 2000 रुपियाँ आइसी, मैले यसबाट 5 लाखको मजा लिएँ होला 2000 आइसीबाट। यो 2-3 वर्ष भयो गाइस, फ्याक्ट कुरा भन्नुपर्दा। अनि अझै एउटा सेक्रेट टोन छ क्या, मैले यतिकै झुक्केर सिकेको है। यो दुईवटा थिच्दाखेरि चाहिँ तपाईँको एकदम पिङ्क फ्लोइडवाला टोन आउँछ क्या। जस्तै सी खोजेर सी बजाउनु है। कुन भन्दा यो दुईवटा टोन प्याटर्न र सङ ब्याङ्क लेखेको थिच्नु भयो भने चाहिँ तपाईँको पिङ्क फ्लोइड टाइपको टोन आउँछ। एन्ड यु क्यान गेट सिमिलर टोन नम्बर 40 अल्सो है। नम्बर 40 पनि तपाईँले त्यो सिमिलर टोन अनि प्लस गर्न सक्नुहुन्छ है। त्यस्तै टोन आउँछ है। त्यो 40 मै बजाइदिनु। भएन के अरे यो टोन। अनि अर्को नम्बरको टोन छ तपाईँको अलि इम्पोर्टेन्ट भनेको 0 देखि 11 मै तपाईँको काम तमाम चाहिँ हुन्छ है। तपाईँले डेफल्ट ग्रान्ड पियानोको पाउनुहुन्छ, तपाईँले अफ गरेर अन गर्दा ग्रान्ड पियानो। मलाई चाहिँ लेखेको भएर मलाई यसमा बजाउन र एमा बजाउन मेरो नोट मिस भएको है। तपाईँले यो नलेख्नु होला, या मैले जसरी किबोर्डमा नोट लेखेको छु अघिदेखि मिस भइरहेको, किन मलाई हेरेर बजाउने बानी लागिसक्यो है यो नोट। सो मैले एमा नहेरी बजाउँदा मेरो नोटहरू मिस भइरहेको छ। सो नलेख्नु होला, नलेखी प्र्याक्टिस गर्नु। अनि सिक्ने कसरी भन्दाखेरि अब सिकेको म सिकाउने मान्छे त होइन, के अरे म्युजिसियन त होइन, बट म हजुरलाई इजी कुरा भनिदिन्छु। 2टा कीको अगाडिको सी हुन्छ क्या, अनि 3टा कीको अगाडिको यफ हुन्छ। कुनै एउटा पकड्नु क्या तपाईँले। यो 3टाको अगाडि जहिले नि यफ हुन्छ क्या, यफ। अनि 3टा अगाडि चाहिँ यो नि यफ हो क्या, 3टा अगाडि यो नि यफ हो। यसमा 4वटा यफ छ भने मेरोमा 3टा मात्र यफ छ क्या। मेरोमा चाहिँ एमा चाहिँ म्याक्सिमम एमा 4वटा यफ छ है। अनि मेरोमा अरू सब कट 2-2टा मात्र छ एक्सेप्ट यफ। एमा भने अरू सब कट 3टा छ। जस्तै अब कोमल लेट्स डु कोमल खै त्यही टोन निकालौँ 2टा थिचेर है।
फक म्यान अब हेर्नु है यही हुन्छ क्या तपाईँले नोट चाहिँ नलेख्नु होला क्या अब यसमा म क्या इजी बताइदिन्छु हेर्नु अब यो सानो पनि छ होइन बानी सानोको बानी भइसक्यो क्या एकदम बजेट तपाईँको बजेट टाइट छ भने त यही नै लिनु है बजेट टाइट छैन भने चाहिँ यो हो बल्ल है अप्सन चाहिँ अझै ठुलो चाहियो घरै राख्नुहुन्छ धेरै लिएर हिँड्नुहुन्न अब यो ट्राभल बडी जस्तो भयो ब्यागमा अटाउँछ ट्राभल टुर गर्दाखेरि कसैले गिटार पनि डिस्टर्ब भयो भन्छ होइन यो किबोर्ड डिस्टर्ब भयो पनि भन्दैन क्या जेनरली यो कुरा पनि याद राख्नु होला होइन कहीँ बजाउँदा लो भल्युममा बजाउँदा भाइ नबजाइदिनु होला यहाँ ग्राहकहरूलाई डिस्टर्ब भयो रेस्टुरेन्ट कुनै ठाउँमा है बिजी एरियामा तपाईँले गर्दाखेरि याद गर्नु होला है त अब हेर्नु यसमा सेम चिज है कस्तो इजी लाग्छ क्या बजाउन किनभने लेखेको छु नि त होइन लाग्यो एकछिनलाई सारा भुलेर आउन मलाई इच्छा जाग्यो केही गर्दा भए पनि ल है त यति नै हो अनि यसमा पनि सेम हुन्छ तर यसको डिस्प्ले सानो छ क्या त्यसमा जस्तो नोटेसनहरू हेर्न मिल्दैन यसमा अनि टोनहरू अरू 90% यसको फिचर यसमा छ स्पिकर पनि सेम हो फिचर पनि सेम हो खालि तपाईँले एउटा सेट एक्स्ट्रा यो बेसतिरको पाउनुहुन्छ क्या यो वाला टोन एक्स्ट्रा पाउनुहुन्छ है यो एक्स्ट्रा टोन पाउनुहुन्छ यतातिरको एक्स्ट्रा टोन पाउनुहुन्छ मेरो यो पोइन्टबाट सुरु हुन्छ है मेरो चाहिँ यो पोइन्टबाट सुरु भइरहेको बिचमा भएको मिस्टेक भएको पार्ट चाहिँ इग्नोर गरिदिनु होला है यो चाहिँ मैले प्रडक्टको मात्र अनबक्सिङ गरेको तर त्यसमा अलिकति टिप दिएको हजुरलाई है त सो टिप अफ द डे त्यही नै हो दुईटाको अगाडि सी हुन्छ हेर्नु है तिनटा माथिको अगाडि अफ हुन्छ त्यति सम्झिनु भयो भने कुनै पनि ठाउँमा ऱ्यान्डम आफूले नबजाएको पियानो किबोर्ड तपाईँले बजाउनलाई इजी चाहिँ हुन्छ त एउटा रेफरेन्स पकड्ने अनि यो प्रडक्ट लिन सक्नुहुन्छ केही छैन वरियमा है सी यु गाइज अनि अगेन है अनदर प्रडक्ट गाइज फेरि भेटौँला सारङ्गी भेटौँला नि त है त ओके बाई